कुनै पनि स्वाभिमानी नेपाली ऊ जहाँ संसारमा पनि बसेको छ त्यो नेपाली पनि कसैलाई पनि यो कुरा सही हुँदैन जुन बालेन्जीले भन्न खोज्छ इज एब्सोल्युटली राइट कुरा गर्नुभएको छ सच्चेर नआएसम्म यसलाई यसको हामीले विरोध गर्नुपर्छ दर्शकहरु हामी यति बेला दाङ जिल्लामा छौँ दाङ जिल्लामा चाहिँ एउटा विशेष कार्यक्रम भइरहेछ जुन चाहिँ नेपालमा पहिलोचोटि प्रथमचोटि भइरहेछ राष्ट्रिय बाल चलचित्र महोत्सव चाहिँ चलिरहेछ यहाँनिर र यति बेला चाहिँ यही कार्यक्रममा भव्यताका साथ सफल बनाउनका लागि हाम्रो आदरणीय दाई जो चाहिँ सदाबहार नायक सुपरस्टार नायक हुनुहुन्छ भुवन केसी दाई आइपुग्नु भएको छ जो चाहिँ चलचित्र विकास बोर्डको अध्यक्षज्यू पनि हुनुहुन्छ सँगै चाहिँ हाम्रो केएलपिडी दाई हुनुहुन्छ जो चाहिँ अलिक प्रवक्ता हुनुहुन्छ चलचित्र विकास बोर्डको सँगै हामीसँग चेतन दाई हुनुहुन्छ जो चाहिँ एकदमै राम्रो सुपरस्टार गायक नै हुनुहुन्छ रक स्टार नै हुनुहुन्छ सबैजनाले त्यसरी चिन्नु भएको छ सँगै यहाँनिर अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ सायद म उहाँहरूलाई सम्बोधन त्यही अनुसारले गराउँला हजुर म चलचित्र विकास बोर्डको सदस्य म चलचित्र विकास बोर्डको सदस्य अनि यतापट्टिको परिचय हजुर धन्यवाद म यो चलचित्र प्रेमी हो अहिलेसम्म दाङमा दुई दर्जन चलचित्रहरू तयार भए त्यो चलचित्रभित्र तपाईँ हामी सबै हो मित्र त्यसैले जहिलेसम्म रहन्छ त्यो चित्र कहिल्यै मर्दैन त्यसैले यसलाई नमानिदिनु होला विचित्र त्यसैले आज हामी देखिरहेका छौँ त्यो म बच्चो हुँदा पनि भुवनजीलाई यस्तै देख्थेँ आज पनि त्यही बच्चोले देखिरहेको छ त नेरी भएर भुवनजीलाई यसरी मनभित्र धन्यवाद ओके भुवन दाईलाई धेरै धेरै स्वागत छ दाङमा अब अघि उहाँले पनि तारिफ गरिसक्नु भएको छ मैले पनि भनिसकेको छु दाई सदाबहार नायक जहिले हेऱ्यो उस्तै देखिनुहुन्छ होइन आज दाङमा आउनु भएको छ हामी एकदम धेरै खुसी छौँ खास के को लागि आउनु भएको थियो भनेर थोरै मैले त भनिसकेको छ त्यही पनि थोरै दाईको मुखबाटै यो पहिलोपटकमा हामीले बाल चलचित्र महोत्सव होइन चिल्ड्रेन फेस्टिभल हामीले गर्ने हाम्रो पनि लागि हाम्रो लागि पनि यो भाग्य हो मौका हो यो यहाँबाट हामीले सुरु गरेको छौँ अब यो तिन दिने कार्यक्रम हो यो यसमा खासमा दाङमा गरिनुपर्छ भन्ने चाहिँ यसमा पहल गर्ने चाहिँ नि हाम्रो केएलपिडी भाइले नै गर्नुभएको हो र यसमा हामीलाई साथ दिने मन्त्रालयबाट मन्त्रीज्यूहरू रेखाज्यू र सम्पूर्ण दाङका दाजुभाइ दिदीबहिनीहरू सबै सम्पूर्ण भाइ बहिनीहरू बा आमा सबैलाई आज देखियो र विकास बोर्डका हाम्रा सबै साथीभाइहरू विकास बोर्डका हाम्रा सदस्यहरू यो एउटा प्रोग्राम दाङमा गरौँ न त भनेर गऱ्यौँ तर जुन हामीले सोच उत्साहले हामीले गऱ्यौँ त्योभन्दा पनि अझ रमाइलो अझ हामीले साथ र सपोर्ट पायौँ यद्यपि काम गर्दा जाँदा कहीँ कतै कहीँ अन्जानमा केही त्रुटिहरू अवश्य रह्यो होला होइन तर हामीले मनबाट दिलबाट यो कार्यक्रम गर्ने ठान्यौँ र गऱ्यौँ र त्यसमा तपाईँहरूको सहयोग पायौँ र यदि केही त्रुटिहरू भएछन् भने पनि आगामी दिनमा सच्याउँदै अगाडि लाग्छ तर यसको मुख्य उद्देश्य हाम्रा यहाँ भाइ बहिनीहरूले हाम्रा भाइ बहिनीहरूले चलचित्र बारेमा केही जानुन् चलचित्र बारेमा केही सिकुन् चलचित्र बारेमा केही पढुन् र उनीहरूले चलचित्र को निर्माण गर्ने कसरी थ्रु चलचित्र यदि उनीहरूले चलचित्र बनाउन जाने भनेदेखि भोलिको दिनमा चलचित्रको माध्यमबाट नेपाली कला संस्कृति नेपाली भाषालाई संसारभरि फैलाउन सक्नेछन् जसरी आज हामीले विभिन्न अरू कन्ट्रीको भाषा संस्कृतिहरू पनि हेर्ने मौका पाइरहेको छौँ नि सो हाम्रो कन्ट्रीको भाषा संस्कृति हाम्रो कुराहरू विदेशमा संसारले हेर्न पाउँ त्यसको लागि हामीले बेटर टेक्नोलोजी र बेटर अध्ययनको पनि जरुरी भएको यहाँको भाइ बहिनीहरूलाई हामीले अलिकति हामीले प्रोत्साहन गरौँ भन्नुको लागि मेन पर्पज चाहिँ हाम्रो त्यो नै हो र यो सिलसिला अब हामी अगाडि बढ्दै जानेछौँ र त्यसमा हामीलाई मन्त्रीजीले सहयोग गर्नुभयो खास गरिकन दाङको सबै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभयो दाङको भाइ बहिनीले सहयोग गर्नुभयो खास चाहिँ त्यसको लागि हामी आएको अब दाईको भनेपछि यहाँनिर तिन दिनको बसाइ रहन्छ हजुर यो बसाइ सब राम्रो रहोस् सँगै चाहिँ अब यो कार्यक्रम चाहिँ एकदम भव्यताका साथ सफल पनि रहोस् म थोरै केएल दाईसँग जोडिन्छु प्रोग्राम आयोजना गर्नुभयो सम्पूर्ण जिम्मेवारी मैले देखिरहेको छु धेरै दिन अगाडिदेखि खटिराख्नु भएको छ थोरै दाईले केही भन्नुहुन्छ धन्यवाद अब मुख्य कुरा संयोजनको जिम्मेवारी मलाई बोर्डबाट अब अध्यक्षजीको नेतृत्वको बोर्डले मलाई प्रदान गर्यो म सर्वप्रथम हाम्रो अध्यक्षजीको र सम्पूर्ण बोर्डलाई धन्यवाद दिन चाहन्छु अब बाहिर म देखेको भए पनि वास्तवमा मसँग बोर्ड थियो उहाँ यस्तो सुपरस्टार होइन लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो उहाँ आउँदै हुनुहुन्छ भन्दा मलाई एकदम सजिलो भएको छ है त्यसपछि दाङ एउटा चलचित्र कर्मीहरूको एकदम राम्रो नगरी हो यो चाहिँ
धेरै चाहिँ चलचित्र क्षेत्रका उत्साह युवाहरूको विशाल जमघट छ। म अध्यक्षलाई बिस्तारै त्यो बारेमा पनि जानकारी गराउँला। यहाँ रहेका कला प्रेमीहरू, चलचित्र कर्मीहरू, सञ्चार कर्मीहरू लगायत यहाँको जुन समुदाय जो आफ्नो मौलिक कला संस्कृतिलाई यहाँ प्रदर्शन गर्न जुन उत्साह भएर हामीसँग जोडिनु हो उहाँहरूको साथ सहयोगले आरम्भ भयो, शुभारम्भ सुखद भएको छ, उत्साहजनक भएको छ। धेरै प्रतिकूलताहरूका बिच पनि हामीले एउटा सन्देश दिन सफल भएका छौँ। मूलत म यसको श्रेय फेरि अब मैले बोर्ड अध्यक्षज्यूलाई, बोर्ड हाम्रो टिमलाई दिन चाहन्छु। र भोलि अझ हामी 11:50 बिहान हाम्रो 7 बजेदेखि यहीँ मौलिक चलचित्रहरू छन् बङ्गालीको नि शुल्क रूपले छ। तपाईँहरू सबैले प्रचार प्रसार गरिदिनुहोला, यहाँ आएर सफल बनाइदिनुहोला। शुभारम्भ भएको सफल भएको छैन, अझै हामी फिल्म प्रसार धेरै मात्रा काम गर्छौँ। त्यसै हाम्रो अध्यक्षज्यूको कार्यक्रम छ एउटा बालबालिकासँग भुवन केसी भन्ने, त्यसलाई अलिकति तपाईँहरूले अलिक 11:50 11:30 भनेका छौँ। अब हामी सकेसम्म तोकेको समय गर्छौँ। यो त्यहाँको उपस्थित लागि बालबालिका शिक्षक आफ्नो समुदायका सबैलाई तपाईँहरू सबैलाई निमन्त्रणा छ, तपाईँहरू आइदिनु होला। त्यसपछिका फिल्म प्रदर्शन र अब 3 गते समापनसम्म आइदिँदा पनि तपाईँहरू यसै गरी प्रचार प्रसारमा उत्साहजनक चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु। स्योर दाइ, स्योर। यतापट्टि चेतन दाई हुनुहुन्छ, थोरै केही लिउँ दाई चेतन दाईलाई वेलकम। थ्याङ्क यू आइदिनु भयो यस्तो गर्मीमा। दाईले अघि मजाले गीतहरू गाउनुभयो, दाईलाई सबैजनाले चिन्नुहुन्छ। दाङ कस्तो लाग्छ थोरै? दाङ मेरो पहिलोपटक त होइन, बारम्बार आइरहेको छौँ हामी दाङमा, र कार्यक्रममा चाहिँ बिल्कुलै पहिलोपटक हो। दाङको उत्साह चाहिँ राम्रो लाग्यो। र मुख्य कुरा के लाग्यो भने यहाँ विविध जात जातिको संस्कृति झल्किने ठाउँ रहेछ। यो अवसर पनि जुट्यो, हामी धेरैजना पनि छौँ यहाँनिर। अहिले साउथ इन्डियन चलचित्र आदिपुरुषको विषयमा कुरा गर्न मन लाग्यो। म दाई त एउटा चलचित्र विकास बोर्डको अध्यक्ष नै हुनुहुन्छ, सम्पूर्ण कलाकारहरूको अभिभावक त वहन पनि गरिराख्नु भएको छ। आदिपुरुषको विषयमा यति बेला काठमाडौँका मेयर बालन शाहले त्यसलाई चाहिँ केही समय ब्यान गर्नुभएको छ, केही कुराहरू त्यो नमिलेको बिचमा भएका संवादहरू हटाउनु पर्ने विषय कुरा गर्नुभएको छ। यो विषयमा चाहिँ दाईको के छ? हेर्नुहोस्, कुनै पनि स्वाभिमानी नेपाली ऊ जहाँ संसारमा पनि बसेको छ त्यो नेपाली भने कसैलाई पनि यो कुरा सही हुँदैन, होइन? हजुर, यो कुरा बालनजीले उठाउनु भएको छ। अफकोर्स यो एकदमै 100% राइट कुरा उठाउनु भएको छ भनेदेखि, तर माता सीता माता जानकी माता नेपालको होइन भन्ने कुरा, यो यो एक यस्तो किसिमको बाहिर नचाहिने प्रचार चाहिँ नि, यदि यो मात्रै होइन अरू पनि हाम्रो देशका नेपाल र नेपालीका सम्बन्धमा कुनै पनि संवेदनशील चिज जुन चिज उठाएर गलत चिज उठाएर नेपालीहरूलाई नेपालीहरूको संवेदनामा ठेस पहुँचाउने चोट काम चाहिँ नि कसैले गर्नु हुँदैन। त्यसको लागि यो चिज यो यस्तो सिनेमा चाहिँ नि बन्द हुनुपर्छ। अब यो सिनेमा को बारेमा त्यो संवाद मात्रै काटेर मिलाएर पनि होइन, किनभने नेपालमा मात्रै त्यो संवाद काटेर मिलाएर चाहिँ नि पठाएर हुँदैन, बाहिरकोले त हेरि अल ओभर दि वर्ल्ड संसारभरि नै। त्यसको मतलब त के भयो, सीता चाहिँ नि भारतमा जन्म, हाम्रो माता सीता चाहिँ नि नेपालमा जन्मिएकी होइनन् भन्ने कुरा भन्ने जुन किसिमको म्यासेज थ्रो गर्न चाहिरहेका छन्, जुन एब्सोल्युटली रङ चिजलाई म्यासेज बनाइरहेको छ भन्ने, यो चिजमा त यस्तो यसको हामीले घोर विरोध गर्नुपर्छ। र बाहिरबाट हटाएपछि पनि हराए बाहिरबाट पनि यो चिज सच्याएर करेक्सन गराएर जुन बालेनजीले भन्न खोज्छ हिज एब्सोल्युटली राइट कुरा गर्नुभएको छ। सच्याएर नआएसम्म यसलाई यसको हामीले विरोध गर्नुपर्छ। र यो मात्रै होइन, कुनै पनि अरू विदेशी चलचित्र हाम्रो देशमा लाग्दाखेरि हाम्रो अस्मितामाथि, हाम्रो कल्चरमाथि, होइन हाम्रो धर्मप्रति आँच आउने कुनै पनि चिज छ भनेदेखि त्यसलाई तुरुन्त सेन्सर बोर्डले एक्सन लिनुपर्छ। र त्यस्ता चलचित्रहरू हाम्रो देश नेपालमा चल्न दिनु हुँदैन भन्ने मेरो मान्यता छ। यो मेरो अहिलेदेखिको मान्यता होइन, यो मेरो म जब विकास बोर्डको अध्यक्ष भएर होइन कि म एज ए कलाकारदेखि नै यो मान्यता बोकेर आएको छ। यो कुरा चाहिँ हुँदैन।